छिमेकी मित्र राष्ट्र चीन स्वर्ण युग में प्रवेश। विश्वबाट गरीबी उन्मूलन करने चीन को घोषणा। के हो चीनले अघि सारेको बीआरआई? के छन् चीन को समृद्धि बाट नेपालले लिन सक्ने लाभहरू? छिमेकी मुलुक चीन को प्रगति बाट नेपालले लिन सक्ने लाभ विशेष द न्यूज रिपोर्ट। दर्शकबिन नमस्कार। खास न्यूज को बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिव्यू को आज को अंक में स्वागत छ। म विरोध कार्के। छिमेकी मुलुक चीन का राष्ट्रपति सी जिनपिङ विगत 10 वर्षदेखि विश्वकै शक्तिशाली नेता का रूप में स्थापित हुनु भएको छ। दुई कार्यकाल विशाल चीन को राष्ट्रपति भइसक्नु भएका सी जिनपिङ फेरि तेस्रो कार्यकाल का लागि राष्ट्रपति पद में निर्वाचित हुनु भएको छ। गत आइतबारदेखि जारी चिनिया कम्युनिस्ट पार्टी को 20 महाधिवेशनले राष्ट्रपति पिङलाई फेरि अर्को कार्यकाल सम्हाल्न अनुरोध गरेको हो। सामान्यतया चीन का राष्ट्रपति को कार्यकाल 10 वर्ष रहने गरेको छ। तर वर्तमान राष्ट्रपति पिङले चीनलाई अद्भुत प्रगति का दिशा में अघि बढाउनु भएका कारण फेरि अर्को अवसर दिएको हो। चीनमा मात्रै होइन विश्वभरि नै चीन को जस्तै प्रगति गराउने गरी राष्ट्रपति पिङले निकै महत्त्वाकांक्षी अवधारणा अघि बढाउनु भएको छ। त्यो अवधारणा को सफल कार्यान्वयनका लागि वर्तमान राष्ट्रपति पिङकै नेतृत्व अपरिहार्य रहेको ठहर चिनिया कम्युनिस्ट पार्टीले गरेको छ। चीनले यति बेला गरिरहेको प्रगति अन्य देशका वैज्ञानिक तथा अर्थविदहरूले कल्पना समेत गर्न नसक्ने खालको छ। विश्वको सबैभन्दा उचाइको भूभागमा प्रति घण्टा 600 किलोमिटर दौडिने निकै लामो रेल मार्ग निर्माण गरेर चीनले चमत्कार देखाइसकेको छ। विश्वका सबैभन्दा ठूला विकासका पूर्वाधारको संख्या चीनमा हजारभन्दा माथि पुगेको छ। मानव निर्मित हरेक चमत्कारमा चीन पहिलो नम्बरमा आइसकेको छ। विश्वका अन्य बाँकी मुलुकहरूले यो 10 वर्षको अवधिमा जति गरिबी निवारण गरेका छन् त्यति गरिबी चीन एक्लैले निवारण गरिसकेको छ। चीनले विश्वका ज्यादै गरिब जनताको समेत सहज पहुँच हुने गरी उपभोग्य वस्तुहरू उत्पादन गरिरहेको छ। तर सी जिनपिङको नेतृत्वपछि आफ्नो मुलुकको प्रगतिमा मात्रै चीन सन्तुष्ट बनेको छैन। आफ्नो प्रगतिको लाभ विश्वका सबै जनताले लिउन भन्ने योजनाका साथ चीन अघि बढेको छ। सम्पूर्ण विश्वको उन्नतिमा केन्द्रित भएको चीनले विशेष रणनीति समेत बनाएको छ। चीनले अघि सारेको यो रणनीतिको प्रवेश बिन्दु भनेको बीआरआई परियोजना हो। सूचना तथा संचार प्रविधिका कारण सारा विश्व एउटै गाउँ भइसकेको अवस्थामा चीनले सडक तथा रेलवे सञ्जाल मार्फत विश्वलाई नै एउटै गाउँ जस्तो बनाउने अभियान आरम्भ गरेको छ। यही अभियानलाई चीनले बीआरआई नाम दिएको छ। के हो त चीनले अघि सारेको बीआरआई अभियान भनेको? बीआरआई अभियानले कसरी विश्वलाई एउटै गाउँ जस्तो बनाउँदैछ? छिमेकी मुलुक चीनले अघि सारेको यो महान अभियानबाट नेपालले के कसरी आर्थिक समृद्धिको दिशामा फड्को मार्न सक्छ लगायतका जिज्ञासा उत्पन्न हुनु स्वाभाविकै हो। दर्शकबिन आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ यिनै जिज्ञासाका सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको रिपोर्ट। छिमेकी मित्र राष्ट्र चीन स्वर्ण युग में प्रवेश। विश्वबाट गरीबी उन्मूलन करने चीन को घोषणा। के हो चीनले अघि सारेको बीआरआई? के छन् चीन को समृद्धि बाट नेपालले
लिन सक्ने लाभहरू छिमेकी मुलुक चीनको प्रगतिबाट नेपालले लिन सक्ने लाभ विशेष द न्यूज रिपोर्ट। बीआरआई परियोजना भनेको के हो, बीआरआई अभियानले कसरी विश्वलाई एउटै गाउँ जस्तो बनाउँदै छ भन्ने प्रश्नबारे चर्चा गर्नु अगाडि चीनले गरेको आर्थिक प्रगतिबारे थाहा पाउनु सान्दर्भिक हुन्छ। चीनले गरेको आर्थिक प्रगति थाहा नपाएसम्म बीआरआई परियोजनाबारे विश्लेषण गर्न कठिनाई हुन्छ। केही दशक अघिसम्म आफैले विकसित राष्ट्रका रूपमा रहेको चीन यति बेला आर्थिक प्रगतिको चरम उत्कर्षमा पुगिसकेको छ। आफ्नो देशभित्र निर्माण गर्नुपर्ने विकासमा आधुनिक पूर्वाधारहरू चीनले करिब करिब सम्पन्न गरिसकेको छैन। विश्व बजारको करिब दुई तिहाई हिस्सा ओगट्न चीन सफल भइसकेको छ। आर्थिक आम्दानी बढेको बढै छ। विकास निर्माणका कामहरू करिब करिब सकिसकेका छन्। आफ्नो देशमा लगातार बढ्दै गइरहेको पुँजीलाई विश्वका सबै देशहरूले रचनात्मक रूपमा उपयोग गर्न पाउन् भन्ने ध्येयले नै चीनले बीआरआई परियोजना अघि बढाएको हो। बीआरआईलाई परियोजना भन्दा पनि अभियानका रूपमा चीनले अघि बढाएको छ। गरिबलाई माछा उपलब्ध गराउनुभन्दा माछा पालन प्रविधि तथा मार्ने साधन उपलब्ध गराउनु पर्छ भन्ने अवधारणाका साथ चीनले यति विधि प्रगति गरेको हो। यही अवधारणालाई चीनले बीआरआई अभियानका रूपमा अघि बढाएको हो। आफ्नो देशको पुँजी तथा प्रविधिको साझेदारीमा विश्वका कुना कुनामा विकासका पूर्वाधारलाई जोड्ने अभियान नै बीआरआई हो। दर्शकबिन, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ बीआरआई बारे छोटो चर्चा। छिमेकी मित्र राष्ट्र चीन स्वर्ण युगमा प्रवेश। विश्वबाट गरिबी उन्मूलन गर्ने चीनको घोषणा। के हो चीनले अघि सारेको बीआरआई? के छन् चीनको समृद्धिबाट नेपालले लिन सक्ने लाभहरू? छिमेकी मुलुक चीनको प्रगतिबाट नेपालले लिन सक्ने लाभ विशेष द न्यूज रिपोर्ट। बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआई चीन सरकारले प्रस्तुत गरेको अत्यन्त महत्वाकांक्षी विकास रणनीति हो। सन् 2013 सेप्टेम्बरमा कजाकिस्तान स्थित नाजा बारे विश्वविद्यालयमा सम्बोधनका क्रममा चिनिया राष्ट्रपति सी जिनपिङले सिल्क रोड इकोनोमिक बेल्ट निर्माण गर्ने प्रस्ताव गर्नुभएको थियो। त्यसको एक महिनापछि इन्डोनेसिया भ्रमणमा राष्ट्रपति सीले 21st century म्यारिटाइमी सिल्क रोड निर्माणको प्रस्ताव गर्नुभयो। पछि यी दुवैलाई मिसाएर चिनिया राज्य परिषदको योजनामा वान बेल्ट वान रोडका रूपमा प्रस्तुत गरियो। अहिले यसलाई बेल्ट एन्ड रोड इनिसिएटिभ भन्न थालिएको छ। बीआरआईमा उल्लेखित रोडले समुद्री मार्गलाई जनाउँछ भने बेल्टले स्थल मार्गलाई जनाउँछ। बेल्टले चिनको पश्चिमी भागलाई मध्य एसिया, रुस, युरोप, भूमध्य सागर, अरब सागर, दक्षिण पूर्वी एसिया महासागरसँग जोड्दछ। त्यसै गरी रोडले समुद्री मार्गद्वारा चीनलाई युरोप र अफ्रिकासँग जोड्छ। बीआरआई परियोजनाले 65 देश, 4.5 अर्ब जनसङ्ख्या र संसारको कुल घरस्थ उत्पादनको 1/3 हिस्सा उगर्छ। दोस्रो विश्वयुद्धपछि युरोप पुननिर्माण गर्न अमेरिकाले बनाएको मार्सल योजनाभन्दा यो 100 गुणा ठुलो परियोजना हो। यसमा हालसम्म बीआरआई अन्तर्गत 100 योजनामा करिब $1 trillion लगानी निश्चित भइसकेको छ। केही समय अघिसम्म सोच्न समेत नसक्ने रेल र सडक मार्ग निर्माण भइरहेका छन्। छिमेकी मित्र राष्ट्र चीन स्वर्ण युगमा प्रवेश। विश्वबाट गरिबी उन्मूलन गर्ने चीनको घोषणा। के हो चीनले अघि सारेको बीआरआई? के छन् चीनको समृद्धिबाट नेपालले लिन सक्ने लाभहरू? छिमेकी मुलुक चीनको प्रगतिबाट नेपालले लिन सक्ने लाभ विशेष द न्यूज रिपोर्ट।
कुनै पनि परियोजना अघि बढाउँदा आर्थिक स्रोतको सुनिश्चित हुनु पर्छ। त्यसमा पनि बीआरआई भनेको छ भयंकर धेरै आर्थिक स्रोत खर्च हुने हालसम्मकै विश्वको सबैभन्दा ठूलो अभियान हो। बीआरआई को धेरै जसो लगानी चाइना डेभलपमेन्ट बैंक, एक्सपोर्ट इम्पोर्ट बैंक, सिल्क रोड फन्ड, एसियन इन्फ्याक्चर बैंक जस्ता चिनिया कोषबाट आउने छन्। हालसम्म झन्डै 5 दर्जन चिनिया कम्पनीले बीआरआई का करिब 1,800 परियोजनामा लगानी गरिसकेका छन्। अधिकांश परियोजनामा चीनले सम्बन्धित देशसँग द्विपक्षीय सम्झौता गर्ने गरेको छ। बीआरआईले विश्वमा उत्साह र आशंका दुवै पैदा गरेको छ। कतिपय साना देश ऋण पासोमा पर्ने जोखिम समेत रहेको बताइन्छ, तर यो केवल दुष्प्रचार मात्रै हो। चीनले विश्वको नेतृत्व गर्दै गरेको संयुक्त राज्य अमेरिकालाई कति पनि मन परेको छैन। आफ्नो एकल वर्चस्व समाप्त नहोस् भन्ने अमेरिका चाहन्छ। त्यसैले बीआरआई का सन्दर्भमा भ्रम छर्ने दुष्प्रचार गर्ने अभियान अमेरिकाले सुरु गरेको छ। दर्शकबिन द न्यूज रिभ्यूको अबको श्रृंखलामा प्रस्तुत छ बीआरआई का सन्दर्भमा पश्चिममा मुलुकबाट भइरहेको दुष्प्रचारलाई कसरी रोक्दैछ चीनले भन्ने सन्दर्भमा छोटो चर्चा। छिमेकी मित्र राष्ट्र चीन स्वर्ण युगमा प्रवेश। विश्वबाट गरिबी उन्मूलन गर्ने चीनको घोषणा। के हो चीनले अघि सारेको बीआरआई? के छन् चीनको समृद्धिबाट नेपालले लिन सक्ने लाभहरू? छिमेकी मुलुक चीनको प्रगतिबाट नेपालले लिन सक्ने लाभ विशेष द न्यूज रिभ्यू। पश्चिमा शक्ति र तीनको नेतृत्वमा रहेको विश्व तथा क्षेत्रीय व्यवस्थालाई विस्थापित गर्ने योजना ठानेर पश्चिमा राष्ट्रहरू चीनसँग सशङ्कित बनेका छन्। यद्यपि तीनले चिनिया लगानीलाई अस्वीकार गर्ने आँट देखाएका छैनन्। भारत बीआरआई को एक महत्वपूर्ण हिस्सा हुँदाहुँदै उसले यस परियोजनामा भाग लिन अस्वीकार गर्दै आएको छ। भारतको विरोधले चीन र भारत दुवैलाई अप्ठ्यारो परेको छ। चाइना पाकिस्तान इकोनोमिक करिडोर विवादित भूमिकामा पर्ने भन्दै भारतले असन्तुष्टि जनाएको छ। बीआरआईमा नेपाल पनि सामेल छ। यद्यपि नेपालले बीआरआई का लागि 22 परियोजना सिफारिस गरे पनि मन्त्रालयहरूले विस्तृत खाका निर्माण गर्न नसक्दा चिनिया लगानी कति भित्रिने भन्ने अल्मल्लामा छ। पुष्पकमल दाहाल प्रधानमन्त्री हुँदा नेपालले यस परियोजनाको सदस्य राष्ट्रका रूपमा हस्ताक्षर गरेको थियो। यससँग सम्बन्धित विभिन्न संयन्त्र निर्माण हुने क्रममा पनि रहेको छ। वैधानिक रूपमा बीआरआईको सदस्य राष्ट्र भएकाले नेपालले यसबाट कसरी फाइदा लिने भने विषय बाहेक अरू विषयमा सोच्न मिल्दैन। बीआरआई का विषय में विविध टीका टिप्पणी भइराख्दा नेपाल का लागि बीआरआई दुवै किसिमले महत्वपूर्ण छ। पहिलो हो बीआरआई परियोजना पछि नेपालको भू राजनीतिमा कायापलट हुने देखिन्छ। यसले नेपालको भू राजनीतिलाई सकारात्मक रूपमा निकै अगाडि लैजाने अनुमान गरिएको छ। दोस्रो हो बीआरआई परियोजनाको कार्यान्वयनसँगै नेपाल भूपरिवेष्टित राष्ट्रबाट भूजडित राष्ट्र हुनेछ। त्यसले गर्दा नेपालले विश्वका अन्य राष्ट्रसँग जोडिने अवसर प्राप्त गर्छ। छिमेकी मित्र राष्ट्र चीन स्वर्ण युगमा प्रवेश। विश्वबाट गरिबी उन्मूलन गर्ने चीनको घोषणा। के हो चीनले अघि सारेको बीआरआई? के छन् चीनको समृद्धिबाट नेपालले लिन सक्ने लाभहरू? छिमेकी मुलुक चीनको प्रगतिबाट नेपालले लिन सक्ने लाभ विशेष द न्यूज रिभ्यू।
बीआरआई परियोजना कार्यान्वयन नभएसम्म नेपालको व्यापार तथा पार्वनमा भारतीय एकाधिकार कायमै रहन्छ। तर बीआरआई कार्यान्वयन भएसँगै नेपालको व्यापार तथा पार्वन क्षेत्रमा युगान्तकारी परिवर्तन त हुन्छ नै, नेपालको सार्वभौमिकता पनि बलियो हुन्छ, अरू देशले हेप्न सक्ने अवस्थामा नेपाल रहँदैन, नेपालको सामाजिक र आर्थिक क्षेत्रहरूसँगै अरू प्रभावका क्षेत्रहरू पनि विस्तार हुनेछन्। बीआरआई नेपालका लागि अत्यन्तै हितमा छ। नेपालको सन्दर्भमा चीन छिमेकी राष्ट्र त हुँदै हो, त्यसमाथि शक्तिशाली छिमेकी राष्ट्र हो। नेपाल सरकारले अघि सारेको सुखी नेपाली समृद्ध नेपालको नारा साकार बनाउन पनि नेपालमा ठुलो मात्रामा आर्थिक लगानी भित्र्याउन आवश्यक छ। यति भन्दै गर्दा बीआरआईमा नेपालको आवश्यकता अनुरूपको योजनाहरूको प्रस्ताव गर्नुपर्ने हुन्छ। नेपाल र नेपालीहरूको आवश्यकताका विषयमा नेपालीहरूभन्दा चिनियाहरूलाई बढी थाहा हुँदैन। तर बीआरआईबाट कसरी लाभ लिने भन्ने सन्दर्भमा नेपालमा अन्यलता कायमै रहेको देखिन्छ। अमेरिकी दबाब हो या नेपालका नीति निर्माताले साँच्चिकै कुरा नबुझेका हुन् भन्ने प्रश्न खडा भएको छ यति बेला। दर्शकबिन, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यस सन्दर्भमा छोटो चर्चा। छिमेकी मित्र राष्ट्र चीन स्वर्ण युगमा प्रवेश, विश्वबाट गरिबी उन्मूलन गर्ने चीनको घोषणा। के हो चीनले अघि सारेको बीआरआई? के छन् चीनको समृद्धिबाट नेपालले लिन सक्ने लाभहरू? छिमेकी मुलुक चीनको प्रगतिबाट नेपालले लिन सक्ने लाभ विशेष द न्यूज रिभ्यू। आफ्ना आवश्यकता अनुरूपका योजनाहरू चीन समक्ष प्रस्ताव गर्न नेपाल हिचकिचाउनु हुँदैन। विडम्बना, नेपालले यो विषयमा जुन खालको तदारुकता देखाउनु पर्ने हो सोही अनुसारले अघि भने बढेको छैन। देशलाई भारतीय अर्थ उपनिवेशबाट मुक्त गर्न बीआरआई जस्ता योजनामा नेपाल सहभागी हुनुको विकल्प नेपालसँग छैन। तर हामीले हाम्रा राष्ट्र आवश्यकता के हुन् त्यो पहिल्याएर अघि बढ्नुपर्छ। बीआरआईको प्रारम्भिक नक्सामा नेपाल जोडिएको थिएन, अन्तिम रूपमा आएर नेपाल जोडिएको हो। बीआरआई योजनालाई नेपालमा कसरी उपयोग गर्ने भन्ने विषयमा पर्याप्त छलफल नहुनु, राजनीतिक दलबीच एकमत नहुनु ठुलो विडम्बना हो। हामीले आन्तरिक रूपमा बीआरआई भनेको केरुङदेखि काठमाडौँमा रेल ल्याउने भन्ने बुझेका छौँ। तर यति मात्र होइन, नेपालको ढोका उत्तरतिर समेत खोल्ने भरपर्दो परियोजना हो यो। अर्कोतिर नेपालको आफ्नो आम्दानी कर्मचारी पाल्दैमा ठिक्क छ। विकास निर्माणका लागि विदेशी गुहार्नु बाहेक अर्को उपाय छैन। हाम्रो विकासका लागि जुनसुकै राष्ट्रले आर्थिक सहयोग गरे पनि त्यो हाम्रा लागि स्वागत योग्य नै हुन्छ। हाम्रो स्रोत साधन मात्रले हाम्रो विकास हुने सम्भावना नरहेको विषय लुकेको छैन। तर बीआरआई परियोजना अन्तर्गतका परियोजना निर्माण गर्न चीनबाट ऋण आउने हो या अनुदान हो भन्ने कुरा स्पष्ट हुन सकिरहेको छैन। नेपालमा महत्त्वपूर्ण कुनै पनि विषयमा बहस गर्ने चलन छैन। नेपाल बीआरआई परियोजनामा सहभागी हुनु अघि र पछि पनि न संसदमा बहस भयो न कुनै सार्वजनिक समारोहमा। बीआरआईमा जोडिँदा नेपालले भारत बेष्टित हुनुपर्ने छैन नै, साथसाथै नेपालको अर्थतन्त्र पनि उकासिनेछ। चिनिया लगानी भित्रिँदा नेपालमा उद्योग धन्दासँगै रोजगार बढ्नेछ। साथसाथै यो परियोजनाले नेपाल चिन सीमामा रहेका गरिब किसान, सीमान्तकृत शोषित समुदायको स्तर उकास्नेछ। चिनसँग सीमा जोडिएको भूपरिवेष्टित नेपाल जस्तो देशले बीआरआईलाई अस्वीकार गर्न मिल्दै मिल्दैन। अवश्य पनि बीआरआई परियोजनाले नेपाललाई भारत बेष्टित हुनबाट जोगाउँछ, यसले ग्लोबल भ्यालु चेनमा जोड्छ। त्यसैले बीआरआईमा नेपाल जोडिनै हुँदैन भन्ने मान्यता अर्को अतिवादी विचार हो। आजको समय कनेक्टिभिटी, क्षेत्रीयता, उपक्षेत्रीय सहकार्यको युग हो। रेलमार्ग निर्माणमा चीनले नेपाललाई अनुदान दिने वा ऋण भन्ने बहस चुलिएको छ। चीनसँगको नेपाल सम्बन्ध नियाल्दा उसले नेपालसँग सधैँ सहयोगीको भूमिका खेलिआएको छ।
राजा महेन्द्र का पाला में कोदारी राजमार्ग निर्माण चीन को पूर्ण अनुदान में भएको थियो। त्यति बेला चीन अहिले जस्तो विकसित र समृद्ध भइसकेको थिएन। नेपालसँगको चिनिया सम्बन्धलाई ध्यान में राख्दा चीनले बीआरआई का परियोजना पनि अनुदानमै सम्पन्न गर्नेछ भन्ने आधार धेरै छन्। प्रश्न नेपाली कूटनीतिक अभ्यास कस्तो हुनेछ भन्ने मात्र हो। नेपाली मञ्चहरूमा आश्वासनको ठूला भाषण गर्ने नेताहरूले द्विदेशीय वार्ताका टेबुलमा कस्तो भूमिका देखाउनेछन् भन्नेले नै यी परियोजनामा लगानीको स्वरूप निर्धारण गर्नेछ। छिमेकी मित्र राष्ट्र चीन स्वर्ण युगमा प्रवेश। विश्वबाट गरिबी उन्मूलन गर्ने चीनको घोषणा के हो? चीनले अघि सारेको बीआरआई के छन्? चीन को समृद्धि बाट नेपालले लिन सक्ने लाभहरू? छिमेकी मुलुक चीन को प्रगति बाट नेपालले लिन सक्ने लाभ विशेष द न्यूज रिपोर्ट। बीआरआईलाई चिनिया राष्ट्रपति सी जिनपिङले 21 औं शताब्दीको परियोजनाका रूपमा विश्लेषण गर्नुभएको छ। अहिले चीनले अघि सारेको विदेश नीतिको मेरुदण्डका रूपमा यसलाई विश्लेषण गर्न सकिन्छ। बीआरआई मार्फत चीनले आफ्नो आन्तरिक नीतिलाई अन्तर्राष्ट्रियकरण गर्ने प्रयास गरेको छ। यसलाई चिनियाहरूको अन्तर्राष्ट्रिय प्रभाव विस्तारका रूपमा पनि बुझ्न सकिन्छ। बीआरआई परियोजनाले विश्वलाई नयाँ ओल्ड अन्डरतिर लैजाने अनुमान गरिएको छ। निर्माण सुरु भए पनि सम्पन्न हुन वर्षौँ लाग्दछ। खर्बौँ अमेरिकी डलरको आयोजना हुने बीआरआई अन्तर्राष्ट्रिय राजनीति, अर्थनीति, समाजशास्त्रीय र अन्य हिसाबमा बीआरआई बारे अहिले अनुमानको हिसाबमा विश्लेषण भइरहेको छ। आउने लामो समय यसले विश्व राजनीतिमा पार्ने प्रभावका विषयमा विश्वका सबै मुलुकमा छलफल भइरहेको छ। विश्वमा अहिले देखिएको शक्तिको द्वन्द्व पनि यसमा देखिन्छ, किनकि अहिलेसम्म विश्व अर्थतन्त्रको नेतृत्व अमेरिकाको हातमा छ। तर बीआरआईको कार्यान्वयनसँगै विश्व अर्थतन्त्रको नेतृत्व चीनको हातमा गइरहेको छ, जसलाई अमेरिकाले स्वीकार गर्न सकिरहेको छैन। आफ्नो एकलौटी प्रभाव कायम राख्नका लागि अमेरिकाले बीआरआई विरुद्ध गतिविधि गरिरहेको छ। त्यही गतिविधिको चपेटामा नेपाल समेत परेको हो कि भन्ने विश्लेषण समेत सुरु भएको छ। बीआरआई भनिएको चीनको अन्तर्राष्ट्रिय राजनीतिमा आफ्नो शक्ति बढाउने परियोजना हो भन्ने बुझाइ अमेरिका तथा अमेरिकी लबीका देशहरूको छ। यो बुझाइमा आंशिक सत्यता छ। विश्व शक्ति बन्नका लागि चीनलाई विश्वका सबै ठाउँमा उपस्थित बढाउन आवश्यक हुन्छ। विश्वमा अहिले पछिल्लो आर्थिक मोडेलहरू कि असफल भएका छन् कि प्रभावहीन अवस्थामा रहेका छन्। यो अवस्थामा चीन आफूसँग भएको सञ्चित रकमलाई विश्वभर परिचालन गर्न खोजिरहेको छ। चीन विश्वमा आफ्नो उपस्थिति बलियो बनाउन चाहन्छ। अविकसित देशको मनोविज्ञान बुझेरै चीनले बीआरआई अन्तर्गत विकास क्षेत्रमा लगानी गर्ने योजना अघि बढाएको देखिन्छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्यूज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुन्छ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। नमस्कार। छिमेकी मित्र राष्ट्र चीन स्वर्ण युगमा प्रवेश। विश्वबाट गरिबी उन्मूलन गर्ने चीनको घोषणा के हो? चीनले अघि सारेको बीआरआई के छन्? चीनको समृद्धिबाट नेपालले लिन सक्ने लाभहरू? छिमेकी मुलुक चीनको प्रगतिबाट नेपालले लिन सक्ने लाभ विशेष द न्यूज रिपोर्ट।